भन्नुहोस् तपाईँको के समस्या हो? तपाईँको समस्या राखिदिनुहोस्। हाम्रो समस्या त त्यही हो, हेर्नुहोस् हामी म म्याग्दीको हो। सबैलाई नमस्कार, नमस्कार भन्न बिर्सेछु। अनि नाम नाम सिन्धुपाल चोकको हुनुहुन्छ उहाँ, नाम नाम भन्नु न, सिन्धुपाल सिन्धुपाल चोकको लाखबहादुर तामाङ, उहाँ नारायण छन्त्याल, उहाँ अर्जुन नाम भन्नुहोस् अर्जुन साई, नारायण छन्त्याल, अनि उहाँको पञ्चलाल तामाङ सिन्धुपाल सिन्धुपाल चोकको। हामी दुईजना म्याग्दीको यहाँ बर्दियाको दुईवटा सिन्धुपाल चोकको हुनुहुन्छ। हामी 2 वर्ष अगाडि नै यो साउदीमा आएको हो। आज अहिले 28 महिना भइसक्यो। कान्तिपुर मेन पावरले हामीलाई अब खाना बस्न राम्रो छ, सबै कुरो ठिकठाक छ भनेर हामीलाई अब यहाँ पठाएको, हजार सेलेरी हो। हामीले दुःख सुखसम्म हजार सेलेरीमा पनि 2 वर्ष बिताएर हाम्रो करार अवधि 2 वर्षको थियो, करार अवधि सिद्धिपीठ जान्छौँ भनेर हामीले मेन पावरलाई नि फोन गरेको, मालिकलाई नि बारम्बार हामीले कुरा गरिराखेको, हुन्छ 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 भन्यो। तर 2 वर्ष पुग्ने बित्तिकै हाम्रो यो अगमा रिन्यु गरिदिएर यसले हामीलाई घर जान्छौँ भन्दाखेरि थाहा नदिइकन घर जान्छौँ भन्दाखेरि यसले रिन्यु गरिदियो, अनि कुटपिट गरेर हामीलाई साथीहरूलाई कुटपिट गर्यो, अनि हामीहरूको घर जान्छु भन्ने विषयमा हामीलाई अगमा हाम्रो लाइसेन्स, गाडीको चाबी, हाम्रो त्यो एटिएम कार्डहरू, हाम्रो पर्स, हाम्रो पैसाहरू, मोबाइलहरू सबै खोसेर नआइज भनेर हामीलाई कम्पनीबाट निकालिदियो। हाम्रो बस्ने ठाउँ कहीँ पनि थिएन, हामी एक रात त अब रोडमै बितायौँ। त्यस पछाडि फेरि यहाँ आएर हामी दमाममा छौँ, अहिले रोडमा छौँ। कतिपय साथीभाइहरूले यसो दयामायाले दिएपछि हामी भोकहरू भोकको बेलामा खाइरहेको छौँ, उनीहरू तर भोकभोकै छौँ। हामीलाई कुनै पनि सङ्घ संस्थाहरूले, कुनै नेपाल सरकारले हाम्रो यो जति पनि भिडियो हेर्नेले सेयर गरिकन हामीलाई उद्धार गर्ने पहल तपाईँहरूले गरिदिनु होला, हाम्रो सबैको विनम्र अनुरोध छ तपाईँहरूलाई।